स्वयं भगवान बताउनुहुन्छ, जो व्यक्ति तुलसी काष्ठको माला हरदम कण्ठमा धारण गर्दछ त्यो शुद्ध भए पनि अशुद्ध भए पनि आचारले युक्त भए पनि आचारहीन भए पनि निसन्देह मेरो धाम प्राप्त गर्दछ। तुलसी माला जन्यो लगाए जसरी सर्वदा धारण गर्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। जो मनुष्यले क्षण मात्रका लागि पनि तुलसी काष्ठको माला धारण गर्दैन भने ऊ तत्कालै विष्णुद्रोही बन्दछ, कृष्णद्रोही बन्दछ। विष्णुद्रोही कृष्णद्रोही भनेको असुर। शास्त्रको वचन हो यो, मेरो वचन होइन। स्वयं शिवजीले पार्वती देवीलाई बताउँदै हुनुहुन्छ, जसले क्षण मात्र पनि तुलसी कण्ठीमाला धारण गर्दैन आफ्नो गलामा, ऊ तुरुन्त विष्णुद्रोही कृष्णद्रोही बन्दछ। यसको मतलब ऊ असुर बन्दछ। गौरी तन्त्रमा तुलसी काष्ठको महिमा यस प्रकार शिवजी पार्वतीजीलाई सुनाउनुहुन्छ। तुलसी काष्ठमाला भी यस्तु प्रणान विमुञ्चन्ति स सर्व पातकान मुक्त सद्यो याति हरे पदम। स्वयं शिवजी बताउनुहुन्छ, कृपया ध्यान दिएर सुन्नुहोला। तुलसी काष्ठको मालाका साथ जसले प्राण त्याग गर्दछ भने सम्पूर्ण किसिमको पापबाट मुक्त भएर, अब सम्पूर्ण किसिमको पापबाट मुक्त भएर भगवान श्रीहरिको धाम प्राप्त गर्दछ। स्वयं शिवजीले बताउनु भयो पार्वतीलाई। यदि कोही व्यक्ति यति भाग्यमानी भयो, मृत्युकालमा उसको गलामा तुलसी कण्ठी माला भयो, विशेष गरी वैष्णव भक्तहरूको गलामा त हरदम तुलसी कण्ठी माला हुन्छ। वैष्णव भक्तहरू आफ्नो गला तुलसी रहित बनाउने चाहनुहुन्न। वैष्णव भक्तहरूको त पुरा जीवनै तुलसीमय बन्छ। बिहान उठेदेखि तुलसी दर्शन, तुलसीमा जल, तुलसी आरती, तुलसीमा दियो, अनि तुलसीको कण्ठी, अनि त्यसै गरी आएर ठाकुर ठाकुरानीलाई भोग लगाउँदाखेरि पनि तुलसी दल। वास्तवमा वैष्णव भक्तहरूको त पुरा जीवन तुलसी महारानीकै वरिपरि घुमिरहेको हुन्छ। त यहाँ के बताइयो, जो व्यक्ति यति भाग्यमानी छ, यदि मृत्युकालमा उसको गलामा तुलसीको कण्ठी माला हुन्छ भनेदेखि अब ऊ जतिसुकै पापी महापापी भए पनि, उसले जीवनमा जतिसुकै भीषण पाप कर्म गरेको नै किन नहोस्, ऊ सिधा प्रभु श्रीकृष्णको धाम जान्छ भनेर यहाँ स्वयं कसले बताउनु भयो, स्वयं महादेवजीले पार्वतीजीलाई बताउँदै हुनुहुन्छ। कहाँ? गौरी तन्त्रमा। अनि त्यसै गरी अगाडि बताइएको छ, तुलसी मालिकाम धृत्वा यो भुडक्ते गिरि नन्दिनी सिक्ते सिक्ते चलवते यज्ञ कोटि फलाधिकम। आहा, कति सुन्दर उपदेश दिनुभयो भोलेनाथजीले। तुलसी माला धारण गरेर जसले भोजन गर्दछ भने, हे पार्वती ध्यान दिएर सुनौ है, तुलसी माला धारण गरेर जसले भोजन गर्दछ भने, हे पार्वती, प्रत्येक गाँसमा करोडौँ करोड यज्ञ गरेको फल प्राप्त गर्दछ। ल हेर्नुहोस् कति फाइदा हो। आजकल कतिपय मानिसहरू भन्दछन्, के लाग्यो त्यो काठको टुक्रो, यो तुलसी कण्ठी माला देखेर के लाग्यो त्यो काठको टुक्रो, अलि राम्रो राम्रो रिमिक झिमिक गर्ने टल्ल टल्किने माला लगाउनु नि। अरे महोदय, तपाईँलाई थाहा छैन यो तुलसी काष्ठ लगाउँदाखेरि कति धनी भइयो। यहाँ स्वयं शास्त्रमा बताइयो, महादेवजी बताउँदै हुनुहुन्छ, प्रत्येक गाँसमा तुलसी कण्ठीमाला धारण गरेर भोजन गर्दा प्रत्येक गाँसमा कोटी भनेको करोड यज्ञ गरेको भन्दा पनि बढी फल पाइने भयो प्रत्येक गाँसमा है। ल हेर्नुहोस्, यहाँ तुलसी कण्ठीमाला धारण गर्ने भक्तको जीवन कति सफल। ल हेर्नुहोस्, खाँदा खाँदा यज्ञ भइरहेछ, खाँदा खाँदा प्रसाद लिँदा लिँदा भोजन गर्दा गर्दा नै यज्ञ भइरहेको छ। अब हेर्नुहोस्, अब तपाईँले त्यो जुन हड्डीबाट बनाएको प्राणीहरूलाई मारेर निकालिएको त्यो कुनै, आजकल त बजारमा के कस्ता कस्ता मालाहरू आउँछन्, त्यस्तो माला लगाएर फाइदा भयो? त्यस्तो माला लगाएर त बरु प्राणी हत्या गरिएको फल भोग्नु पर्यो, किन भन्दाखेरि तपाईँ हाम्रो आँखाले देखेको छैन नि त कस्तो कस्तो प्राणी, गाई मारेको पनि हड्डी आउँछ, विदेशबाट त जे पनि आउँछ।
तो यदि त्यस्तो चीज तपाईले लगाइरहनु भएको रहेछ भने अब खैर छैन, अब बर्बाद छ, तुरुन्त निकालेर फालिहाल्नुस् र तुलसी कन्टीमाला धारण गरिहाल्नुस्। गरिहाल्नुस् तुलसी कन्टीमाला धारण, यो शास्त्रको वचन हो। प्रत्येक गाँसमा कोटि यज्ञ गरे भन्दा पनि बढी फल प्राप्त हुने भयो। अनि त्यसै गरी आएर महादेवजी अगाडि बताउनुहुन्छ, स्नान काले तु यस्यङ्गे तुलसी दृश्यते शुभ, स्नान काले तु यस्यङ्गे तुलसी दृश्यते शुभ, गङ्गादि सर्वतीर्थेषु स्नातम तेन न संशयः। आहा कति सुन्दर! जय होस् तुलसी महारानी, जय होस् कृष्ण प्रिया। यी कृष्ण कि जो प्रिया हुनुहुन्छ, राधा रानी कि दासी हुनुहुन्छ तुलसी देवी। अब हेरौँ त तुलसी देवीको कति महिमा, कति शक्ति। स्नानको समयमा जसको अङ्गमा सर्वमङ्गलकारिणी तुलसी रहनुहुन्छ भने गङ्गा आदि सम्पूर्ण तीर्थमा स्नान गरेको भन्दा पनि अधिक फल प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन भनेर महादेवजी पार्वतीजीलाई बताउनुहुन्छ। ल हेर्नुहोस्, स्नान गर्ने समयमा यदि शरीरमा कहीँ कतै तुलसी काष्ठ हुनुहुन्छ, तुलसी हुनुहुन्छ, तुलसीको स्पर्श हुनु पर्यो। किनभने शास्त्रमा के बताएको छ भन्दाखेरि तुलसी स्पर्श गरेको जुन जल छ, त्यो जलले स्नान गर्नु भनेको ओहो, त्यसबाट कति भगवत प्राप्ति, कति भगवत कृपा, कति भगवत कृपा भनी त्यसको वर्णन गरेर साध्य छैन। अनि वैष्णव भक्तहरू त तुलसी कन्टीमाला हरदम धारण गरिरहनुहुन्छ। अनि स्नान गर्दाखेरि के हुन्छ, प्रत्येक दिनलाई हेर्नुहोस् त, प्रत्येक दिन गङ्गा स्नान भइरहेको छ, यमुना स्नान भइरहेको छ, गोदावरी स्नान भइरहेको छ, कावेरी स्नान भइरहेको छ, सरस्वती, नर्मदे अनि काली गण्डकी जति पनि पवित्र पवित्र नदीहरू छन्, सम्पूर्ण नदीहरूको स्नान भइरहेको छ। यति गर्नाले कि गलामा तुलसी कन्ठीमाला धारण गर्नाले, ल हेर्नुहोस्, किन भन्दा स्नान गर्दाखेरि त यहीँबाट जल झर्छ नि, होइन त प्रिय भक्त भागवत? वास्तवमा तुलसी देवी यी कृष्ण कि प्रिया राधा रानी कि दासीको कृपाको वर्णन गरेर साध्य नै छैन। कति वर्णन गर्नु, महादेवजी वर्णन गर्न सक्नुहुन्न। फेरि अगाडि बताउनुहुन्छ, विश्वासर तन्त्रमा महादेवजी पार्वतीजीलाई सुनाउनुहुन्छ, न धारयति यो स सर्वदा, जो मानव तुलसीको काष्ठमाला धारण गर्दैन भने उसले जतिसुकै भगवानको पूजा गरोस् भगवानले स्वीकार गर्नुहुन्न, ऊ विष्णुद्रोही हुन्छ। अब कहाँ विष्णुद्रोहीको पूजा भगवानले स्वीकार गर्नुहुन्छ? जो पहिले विष्णुद्रोही कृष्णद्रोही भइसकेको छ भने अब उसले गरेको सेवा पूजा भगवान हरिले स्वीकार गर्नुहुन्न, राधा कृष्णले स्वीकार गर्नुहुन्न। ल हेर्नुहोस् है, यो स्वयं शिवजीको वचन हो, न धारयति यो स सर्वदा, जसले तुलसी कन्टीमाला धारण गर्दैन उसको सेवा सर्वदा सधैँ अस्वीकार्य हुनेछ भगवान्द्वारा, किनकि ऊ विष्णुद्रोही भइसकेको छ। त शास्त्रमा कहीँ कतै वर्णन गरिएको छ, मृत्युकालमा तुलसी कन्टीमाला धारण गरेर जसले आफ्नो प्राण प्रयाण गरेको छ भनेदेखि यमराज्यले पनि नमस्कार गर्नुहुन्छ, मृत्युले पनि अब उसलाई छुँदैन। यमलोक त जानै पर्दैन, भलै जतिसुकै महापापी नै होस्। अघि नै यहाँ वर्णन गरियो, पापीको पनि पापीलाई महापापी भनिन्छ, पापीको शिरोमणि, त्यस्तो व्यक्ति पनि तुलसी कन्ठीमाला धारण गरेर मरेको छ भनेदेखि अब उसको दुर्गति हुँदैन, निश्चित रूपले भगवानको धाम जान्छ भनेर यहाँ वर्णन गरिएको छ। र त्यसकारणले गर्दा प्रिय भक्त भागवत, यो शास्त्रको वचन कहिले पनि गलत हुँदैन। त्यसमा पनि परम वैष्णव शिवजी, निम्न गानम यथा गङ्गो देवानम अच्युतो यथा, वैष्णवानम यथा शम्भो पुराणनम इदम तथा, भागवतजीमा व्यासजी महाराज बताउनुहुन्छ, बग्ने नदीहरूमा गङ्गा सर्वश्रेष्ठ, आराध्यहरूमा अच्युत श्रीकृष्ण सर्वश्रेष्ठ, अनि वैष्णवहरूमा श्रीकृष्ण भक्तहरूमा शिवजी सर्वश्रेष्ठ, शम्भु सर्वश्रेष्ठ, अनि त्यसै गरी पुराणहरूमा भागवत पुराण सर्वश्रेष्ठ। त यस्ता सर्वश्रेष्ठ वैष्णव जो प्रभुका चरणमा पूर्ण रूपले समर्पित, भोलेनाथजीले भन्नुभएको कुरा पनि कहिले गलत हुन्छ, कहिले गलत हुँदैन, राधा कृष्णका परम भक्त हुनुहुन्छ। पार्वतीजीलाई यस प्रकार उपदेश दिनुभएको छ। अब यो उपदेश हामीहरूले पालना गर्ने नगर्ने त्यो त हाम्रो हातमा छ,
तर ढिला गर्नुहुन्न किन भन्दाखेरि जीवनमा मृत्यु जुनै बेला पनि आउन सक्छ, अहिले तुरुन्तै पनि मर्न सकिन्छ। प्राय मानिसहरूको एउटा विचार के हुन्छ भन्दाखेरि आ म अहिले मर्दिनँ, मेरो मर्ने समय त अब कहिले छ कहिले छ। हरेक व्यक्तिको मनमा यही विचार हुन्छ कि म अहिले मर्दिनँ। कोही मान्छे मरेर चाहिँ घाटमा लिएर जाँदै गरेको देख्यो भनेदेखि ओ उसको पालो आयो तर मेरो पालो आएको छैन भनेर सोच्दछ, तर वास्तवमा त्यस्तो होइन। पालो तपाईँको अब 5 सेकेन्ड पछि पनि आउन सक्छ। भागवतजीको कथा गर्दा परीक्षित महाराजको केवल 7 दिन थियो सौभाग्य, एकदम भाग्यवश उहाँलाई कमसेकम 7 दिन त थियो, तर हामीहरूको 7 सेकेन्ड 7 मिनट पनि नहुन सक्छ। 7 गरुन्जेलसम्म हाम्रो प्राण फुत्किसक्न सक्छ। के ग्यारेन्टी छ प्राणको? केही ग्यारेन्टी छैन। यो त कर्कलाको पातको पानी हो, कर्कलाको पातमा पानी कहिले देखाएछौँ हामीले? के हुन्छ कर्कलाको पातको पानी? यसो अलिकति कर्कला चाहिँ ढल्क्यो कि त्यहाँको पानी त्यहाँबाट फुत्त बाहिर निस्कन्छ, गुटुटुटुटु गुडेर हो कि, अलिकति पनि ढल्किनुहुन्न। त्यसै गरी आएर हाम्रो जीवनमा पनि अलिकति पनि केही हुनुहुन्न। यसो सानो अलिकति रोग लाग्दियोस्, सानो अलिकति व्याधि आइदियोस्, यसो सानो दुर्घटना भइदियोस्, कहीँबाट लडियोस् चिफलेर, होइन कुनै पनि घटना भयोस्, जहाँ अब यो शरीर त केरी छ र हड्डी मासुका टुक्राहरू मिलेर बनेका छन्, काँक्रो चिर्के जसरी चिर्किन कति नै बेर लाग्छ र तुरुन्त जहाँ हिँड्यो त्यहीँ ढल्नलाई कति बेर लाग्दछ र त प्रिय भक्त भागवती, यो मानव चोला यद्यपि नष्ट भएर जानेछ, यद्यपि खरानी भएर जानेछ, यद्यपि स्याल गिद्ध लगायतका प्राणीहरूले खाएमा यो उनीहरूको विष्ठा हुनेवाला छ, तर पनि यो मानव शरीरमै राधा रानीको चरण प्राप्त गर्न सकिन्छ। प्राप्तै गर्न नसकिने ब्रह्मेश्वरादि सुदुरुह पदारविन्द, राधा रानीको चरण प्राप्त गर्नको लागि ब्रह्मा रुद्र जस्ता महान महान मुनिन्द्रहरू, ब्रह्मेश्वरादि सुदुरुह पदारविन्द अरे, जसको चरण कमलको दर्शन गर्नलाई ब्रह्मा इन्द्र रुद्र लगायतका महान महान देवी देवताहरूको लागि पनि सुदूर छ। सुदूर भनेको प्राप्त गर्नै नसकिने, दर्शनै गर्न नसकिने। त्यस्ता मधुसूदन भगवान् पनि जसको चरणको सेवा गर्नुहुन्छ उनी राधा रानीको भक्ति गर्न पाउनु, उनी राधा रानीको दास्यत्व प्राप्त गर्न पाउनु भनेको यो मानव जीवनको लागि कति ठुलो वरदान, कति ठुलो कृपा हो। यो कुरा मनुष्यले बुझ्न सक्दैन र यो दुर्लभ मानव तन जसद्वारा युगल सरकार प्राप्त गर्न सकिन्छ, जसद्वारा त्यो प्रेम राज्य प्राप्त गर्न सकिन्छ। आहा प्यारी राधा रानी, प्यारा प्रियतम श्याम सुन्दरको दर्शन गर्न पाइन्छ, सधैँ उहाँको हुन पाइन्छ, जन्म मरणले रहित हुन पाइँदछ, रोग व्याधले रहित हुन पाइन्छ। अरे आनन्द आनन्द, यहाँको भन्दा पनि अरबौँ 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 गुणा आनन्द त्यहाँ प्राप्त गर्न सकिन्छ। यति कुरा जानेर पनि यदि कोही मूर्ख यो भक्ति मार्गमा लाग्दैन, यो प्रेम धर्ममा आउँदैन र आफ्नो गलामा पवित्र तुलसी महारानीलाई सजाउँदैन भनेदेखि अब त्यो व्यक्ति सिधै के भयो, सिधै उसले आफ्नो जिन्दगी बर्बाद पार्यो। शास्त्रमा बताएको छ राधा कृष्ण नाभजिया जानिया बुझिया विष खाइनु। यदि मानव जन्म पाएर पनि जसले राधा रानीको र कृष्णको भजन गरेन, भक्ति गरेन, अब मेरो जीवन भनेको राधा कृष्णको भक्तिमा समर्पण गरिदिन्छु, मैले धेरै पाप कर्म गरेँ, मबाट धेरै दुष्कर्म भयो, हे राधा रानी हे कृष्ण मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्, म त हजुर के हुँ तपाईँ वास्मी भनेर आउँदैन भनेदेखि उसले जानी बुझी विष खायो भनेर जान्नु। राधा रानी यति दयालु हुनुहुन्छ, कृष्ण यति दयालु हुनुहुन्छ, तपाईँ हाम्रो दुष्कर्म पाप कर्म अपराध केही पनि हेर्नुहुन्न। अरे भले हामीले पहाड समान अपराध पाप किन गरेका नहौँ, तर राधा रानी कृपामयी दयामयी हुनुहुन्छ, उहाँको दृष्टि त्यतातिर पर्दै पर्दैन भाइ, पर्दै पर्दैन। उहाँको दृष्टि त तपाईँले उहाँलाई प्रेम गर्नुभयो भएन, यतिमा मात्रै पर्दछ, किनभने प्रेम धर्म हो। नेगेटिभ कुरामा कहिले पनि उहाँको दृष्टि पर्दैन। त्यस कारणले प्रिय भक्त भागवत, यो मानव चोला पाएर पनि यदि हामीले युगल सरकार गौरहरि सरकारको भजन गरेर ऊ राधा रानीको चरणाश्रय लिएन भने बेकार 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 जानी बुझी विष खाएको हो। यदि कोही व्यक्तिले जानी बुझी विष खान्छ भनेदेखि त्यो व्यक्तिभन्दा महामूर्खहरू कोही पनि होइन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।